हेलो फ्रेंड्स, वेलकम टू स्टडी टिप्स। आजको भिडियोमा हामी चाहिँ क्याश बुकको कुरा गर्छौं। हामी चाहिँ नर्मली यहाँ सब्सिडियरी बुक्समा चाहिँ पर्चेज बुक पढिसकेछौं, जसले चाहिँ पर्चेज बुकले चाहिँ जति पनि क्रेडिट पर्चेजहरु हुन्छ त्यसलाई रेकर्ड गर्छ र यो सेल्स बुकले चाहिँ जति पनि क्रेडिट सेल्सहरु हुन्छ त्यसले रेकर्ड गर्छ। यो सेल्स बुकले रेकर्ड गर्छ र पर्चेज रिटर्न बुक र सेल्स रिटर्न बुक यो चाहिँ एक्जाम ओरिएन्टेड भएर हेर्दा यो इम्पोर्टेन्ट छैन र यसलाई हामी भिडियो पनि बनाएको छैनौं र यसलाई सिके छैनौं। अब चाहिँ आउँछ कुरा क्याशको। अब जति पनि क्याश ट्रान्ज्याक्सनहरु हुन्छ त्यसलाई रेकर्ड गर्नको लागि चाहिँ हामी क्याश बुक बनाउँछौं। अब यसको डेफिनेसन पहिले हेर्ने, टु रेकर्ड अल क्याश ट्रान्ज्याक्सन अफ अ बिजनेस। कुनै पनि ट्रान्ज्याक्सनको जति पनि क्याश ट्रान्ज्याक्सनहरु हुन्छ त्यसलाई रेकर्ड गर्नको लागि हामी चाहिँ क्याश बुक बनाउँछौं। अब क्याश बुकमा चाहिँ हामी क्याश पेमेन्ट पनि गर्न सक्छौं र क्याश रिसिभ पनि गर्न सक्छौं। अब जुन होस्, क्याश पेमेन्ट होस् या क्याश रिसिभ होस्, त्यो सबै ट्रान्ज्याक्सनलाई हामी चाहिँ क्याश बुकमा रेकर्ड गर्छौं। अब क्याश बुक चाहिँ कति प्रकारको हुन्छ चाहिँ यहाँ हेर्नुस् भाइ। क्याश बुकको टाइप चाहिँ तीन प्रकारको हुन्छ। क्याश बुक चाहिँ सिंगल वा सिम्पल कोलम क्याश बुक वा डबल कोलम क्याश बुक र ट्रिपल कोलम क्याश बुक। अब यसलाई बुझ्ने कि यो ट्रिपल कोलम क्याश बुक जस्तै हामी कसैले क्याश पेड गर्दा हामी क्याश ह्यान्ड टु ह्यान्ड पेड गर्न सक्छौं वा बैंकद्वारा ट्रान्सफर गर्न सक्छौं वा आदि बैंकद्वारा र आदि क्याश ट्रान्सफर गर्न सक्छौं। जस्तै यहाँ छ हामी ह्यान्ड टु ह्यान्ड दिन सक्छौं। यसलाई क्याश पनि भन, क्याश नगद गरेर दिन सक्छौं वा बैंकद्वारा दिन सक्छौं, बैंकद्वारा वा आदि क्याश वा आदि बैंकद्वारा दिन पनि सक्छौं। अब चाहिँ हामी क्याश पेड गर्दा कहिलेकाहीँ चाहिँ हामी डिस्काउन्ट रिसिभ पनि गर्न सक्छौं। सो डिस्काउन्टको पनि कुरा आउँछ। अब क्याश पेड गर्दा आदि क्याश पेड गर्ने र आदि बैंकद्वारा पेड गर्ने वा पुरै क्याश पेड गर्ने वा पुरै क्याश पेड बैंकद्वारा पनि क्याश पेड गर्न सक्छौं। अब क्याश पेड गर्दा चाहिँ हामी कहिलेकाहीँ डिस्काउन्ट पनि रिसिभ गर्न सक्छौं, डिस्काउन्टको। र यो सेम कुराहरु चाहिँ क्याश हामी चाहिँ रिसिभ गर्दा पनि आउन सक्छ। हामी कहिले पुरै क्याश कुनै कस्टमरले उधारमा बेचेको हुन्छौं, अब त्यो कस्टमरले चाहिँ पुरै ह्यान्ड टु ह्यान्ड क्याश दिन पनि सक्छ वा बैंकद्वारा पनि दिन सक्छ वा आदि क्याश र आदि बैंक पनि दिन सक्छ। अब त्यो टाइममा रिटर्न गर्दा हामीले पैसा दिँदा त्यसलाई हामी डिस्काउन्ट पनि दिन सक्छौं। सो क्याश रिसिभमा र क्याश पेमेन्टमा यो तीनवटा कुराहरु मात्र आउँछ। सो यो तीनवटै कुराले एकैचोटी मिलाइदियो भने यो तीनवटा छ। सो यसलाई हामी ट्रिपल कोलम क्याश बुक भन्छौं। सो ट्रिपल कोलम क्याश बुकमा चाहिँ क्याश, बैंक र डिस्काउन्ट तीनटै कोलम हामी बनाउँछौं। अब चाहिँ यो तीनवटाबाट यदि कुनै दुईटा, यो क्याश होस् या बैंक होस् वा बैंक होस् डिस्काउन्ट होस् वा क्याश होस् डिस्काउन्ट होस्, यो तीनवटाबाट दुईवटा कुनै हुन्छ भने त्यसलाई हामी डबल कोलम क्याश बुक भन्छौं। अब डबल कोलम क्याश बुक चाहिँ डबल कोलम क्याश बुक विथ क्याश एन्ड बैंक कोलम वा डबल कोलम क्याश बुक विथ बैंक एन्ड डिस्काउन्ट कोलम वा डबल कोलम क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम। अब डबल कोलम क्याश बुकको चाहिँ तीनवटा प्रकार हुन्छ र यो तीनवटै मिलाइदियो भने एकैचोटी यो चाहिँ ट्रिपल कोलम क्याश बुक हुन्छ। सो ट्रिपल कोलम क्याश बुकमा चाहिँ यो तीनवटै कोलम बनाएर हामी देखाउँछौं र डबल कोलम क्याश बुकमा चाहिँ यो तीनवटा मध्येबाट दुईटा कुनै एउटा बनाउँछौं र यो तीनवटैबाट यदि कुनै एउटा छ भने वा मानौ कुनै कस्टमरले पुरै क्याश दियो, सो सिंगल कोलम क्याश बुक हुन्छ, मात्र क्याश दियो, मात्र क्याश दिन्छ भने सिंगल कोलम क्याश बुक वा पुरै आफ्नो त्यसको अमाउन्ट चाहिँ बैंकद्वारा यदि हामीले ट्रान्सफर गरिदियो वा हामीले कसैलाई बैंकद्वारा मात्र ट्रान्सफर गरिदियो भने यो चाहिँ सिंगल कोलम क्याश बुक हुन्छ। र सिंगल कोलम क्याश बुकमा चाहिँ डिस्काउन्टको कुरा आउँदैन। यो डिस्काउन्ट चाहिँ सिंगल कोलम क्याश बुकमा हुँदैन। सो अब यसको टाइप बुझ्नुभयो। यदि क्याश, बैंक र डिस्काउन्ट भयो भने ट्रिपल कोलम क्याश बुक। यो तीनवटैबाट क्याश, बैंक र डिस्काउन्टबाट तीनवटाबाट यदि दुईटा कुनै हुन्छ भने डबल कोलम क्याश बुक र यो तीनवटाबाट यो दुईटा मात्र, यो क्याश होस् या बैंक होस्, डिस्काउन्टलाई छोडेर यो दुईटाबाट यदि कुनै एउटा छ भने त्यसलाई सिंगल कोलम क्याश बुक भन्छौं। अब चाहिँ क्याश बुकको फर्मेट बुझ्ने यहाँ। चाहिँ फर्मेटलाई हामी स्पेसिमेन पनि भन्छौं।
फर्मेटलाई स्पेसिमेन पनि भन्छौँ। अब चाहिँ यसको यहाँ चाहिँ डेबिटको अलगै र क्रेडिटको अलगै। अब डेबिटमा यहाँ के हुन्छ, क्यास पहिला भने क्यास भनेको रियल अकाउन्टसँग रिलेटेड हो र रियल अकाउन्टमा के रिलेटेड मतलब के हुन्छ, कुनै पनि वस्तु सामान एसेट त्यो सबै चाहिँ रियल अकाउन्टसँग रिलेटेड हुन्छ। र रियल अकाउन्टमा के हुन्छ, वाट कम्स इन त्यसलाई हामी डेबिट गर्छौँ, जे पनि कुरा आउँछ त्यसलाई हामी डेबिट, र वाट गोज आउट जुन पनि कुरा जान्छ त्यसलाई हामी क्रेडिट गर्छौँ। सो यो क्यास बुक यहाँ चाहिँ नाम लेख्ने, यसको क्यास बुक यहाँ नाम लेख्नुपर्छ। अब कुन डबल हो कि ट्रिपल हो कि सिंगल हो वा सिम्पल यो तपाईँले लेख्नुपर्छ यहाँ हिसाब बनाउँदा। अहिले क्यास बुक मात्र म बुझाउँदैछु। सो क्यास बुकको फर्मेट चाहिँ यो भयो, डेट, पार्टिकुलर, एलएफ, अमाउन्ट। यहाँ चाहिँ लेजरमा जेएफ मात्र राखिदियो भने यो लेजरको फर्मेट हुन्छ, तर यहाँ चाहिँ एलएफ छ। सो अब यहाँ डेबिटको अलगै लेख्ने र क्रेडिटको अलगै लेख्ने। अब यसमा चाहिँ क्यास बुकमा हेर्ने हो भने सिम्पली भाषामा यदि बुझ्ने, क्यास बुक भनेको तपाईँ मतलब देहात एरियामा हेर्नु भयो नगदी नराय भन्छ, नगदी नराय पैसा छ भने आउने, पैसा छैन भने जाने। र कुनै पसलमा पनि लेखेको हुन्छ आज नगद कल उधार, त्यसको मतलब के, पैसा छ भने आउने, पैसा छैन भने जाने। आजको यो युगमा हेर्ने हो भने सबै व्यक्ति चाहिँ पैसाको पछि लागेछ। सेम त्यस्तै हामी पनि यो क्यास बुकमा चाहिँ जहाँ पैसा जान्छ त्यही मात्र जाने। अब यदि क्यास क्रेडिटमा गयो भने क्रेडिटमा जाने र क्यास डेबिटमा गयो भने डेबिटतिर जाने। आज यो भिडियोमा चाहिँ हामी क्यास बुक बनाउँदा हामी पनि क्यासको पछि लागे, जहाँ जान्छ क्यास त्यही जाने। डेबिटमा चाहिँ हामी जति पनि क्यासहरू रिसिभ गर्छौँ त्यसलाई हामी डेबिटमा लेख्ने। जस्तै रियल अकाउन्टमा के हुन्छ, वाट कम्स इन डिआर। सो जति पनि क्यास हुन्छ यसमा क्यास बुकमा चाहिँ क्यास ट्रान्जेक्सनको मात्र रेकर्ड गर्ने, क्रेडिट ट्रान्जेक्सनहरूलाई हामी रेकर्ड गर्दैनौँ। सो क्यास जति पनि क्यास आउँछ त्यसलाई हामी डेबिटमा लेख्ने र जति पनि क्यास हामी पेमेन्ट गर्छौँ त्यसलाई हामी क्रेडिटमा लेख्ने। यदि तपाईँले जर्नल इन्ट्री आउँछ भने तपाईँ यो इजिली गर्न सक्नुहुन्छ र आउँदैन पनि भनेमा यो चाहिँ राम्रोसँग तपाईँ गर्न सक्नुहुन्छ। म बताउँछु अहिले। यो चाहिँ यो क्यास बुक चाहिँ हामी जर्नल इन्ट्री बनाएर पनि गर्न सक्छौँ र हामी यसको कन्सेप्ट हुन्छ कि कन्सेप्ट यसको के हुन्छ भने डेबिटमा जति पनि हामी क्यास पेमेन्ट गर्छौँ यो पार्टिकुलर्समा हामी यो पार्टिकुलर्स नलेखेर यसलाई हामी पेमेन्ट पनि लेख्न सक्छौँ। र यो जुन डिआर साइडमा छ यसलाई हामी रिसिप्ट पनि लेख्न सक्छौँ। यो पार्टिकुलर्स नलेखेर रिसिप्ट पनि लेख्न सक्छौँ। यसको मतलब के हो भने क्यास बुकमा जति पनि क्यास आउँछ त्यसलाई डेबिटतिर लेख्ने र जति हामी पेड गर्छौँ त्यसलाई हामी क्रेडिटतिर लेख्ने। अब चाहिँ हामी एक दुईवटा क्वेसन बनाएर हेर्छौँ कि क्यास बुक कसरी बनाउने। अब बुझ्ने, यहाँ एउटा क्वेसन दिएको छ, इन्टर द फ्लोइङ ट्रान्जेक्सन इन सिम्पल। यहाँ यसको सिम्पल कोलम क्यास बुक विथ क्यास कोलम। यहाँ पहिला ध्यान दिने यो ट्रान्जेक्सनलाई हामी रेकर्ड गर्नलाई भनेछ, त्यो पनि सिम्पल कोलम वा सिंगल कोलम क्यास बुकमा, त्यो पनि क्यास कोलम मात्र भनेछ। अब यसको हामी चाहिँ फर्मेट बनाउँदा यहाँ डेट, पार्टिकुलर, एलएफ र यो जुन क्यास छ यहाँ क्यास भनेको भए यहाँ हामी क्यास लेखेछौँ। तर यदि यहाँ चाहिँ ब्याङ्क भनेको भए यहाँ हामी ब्याङ्क कोलम लेख्यौँ, तर यहाँ चाहिँ हामीले क्यास भनेछ जसको कारणले हामी क्यास लेखेछौँ। अब यो ट्रान्जेक्सनहरू दिएको छ, अब यो ट्रान्जेक्सनहरूलाई हामी यसमा रेकर्ड गर्ने। यदि यो ट्रान्जेक्सनमा कुनै ट्रान्जेक्सनमा क्यास हामी पेड गरेछौँ, तिरेछौँ, हामीबाट क्यास जान्छ त्यसलाई हामी क्रेडिटतिर लेख्ने। र यो ट्रान्जेक्सनमा यदि क्यास हामीतर्फ कुनै ट्रान्जेक्सनले क्यास चाहिँ हामीतर्फ ल्याउँछ भने त्यो त्यस्तो ट्रान्जेक्सनलाई हामी चाहिँ डेबिटतिर लेख्छौँ। अब फर्स्ट क्वेसन के रहेछ, स्टार्टेड बिजनेस विथ क्यास। क्यासले चाहिँ बिजनेस स्टार्ट गर्यो। अब बिजनेस हामी स्टार्ट गर्दा हामीले क्यास त्यसमा राख्ने हो, क्यास हामीतर्फ आउँछ, त्यो हामीबाट जान्छ, त्यो अलग कुरा हो। यदि कसैले लोन लिएछ भने लोन लिएर बिजनेस स्टार्ट गर्दैछ भने क्यास त्यसको नजिक आउँछ। अब क्यास आउँछ भने क्यास त्यसको तर्फ आयो भने त्यसले कहाँ लेख्ने, डेबिटतिर लेख्ने। सो यसको कन्सेप्टद्वारा के हुन्छ, क्यास यदि आयो भने हामी डेबिटतिर लेख्ने र क्यास जान्छ भने हामी क्रेडिटतिर लेख्ने। र यसको चाहिँ हामी जर्नल इन्ट्री बनाएर पनि गर्न सक्छौँ। तपाईँले जर्नल इन्ट्री बनाएर देखाउनु पर्दैन, तपाईँ यस्तै यदि बनाउन आउँछ भने आफ्नो मनमै बनाएर त्यसलाई गर्न सक्नुहुन्छ। अब यसको चाहिँ जर्नल इन्ट्री बनाउँदा के हुन्छ, क्यास एकाउन्ट डिआर टु क्यापिटल एकाउन्ट, जुन जुन वस्तुले स्टार्ट हुन्छ त्यसलाई डेबिट र
क्यापिटल चाहिँ क्रेडिट, त यहाँ क्याशले स्टार्ट भएको छ। सो क्याशले स्टार्ट हुँदा क्याश अकाउन्ट डिआर टु क्यापिटल अकाउन्ट। अब क्याश कता रहेछ, यहाँ यसको जर्नलिटी क्याश अकाउन्ट डिआर टु क्यापिटल अकाउन्ट, यसको जर्नलिटी यो हुन्छ। अब यो क्याश कता रहेछ, डेबिटतिर रहेछ। सो डेबिटतिर हुँदा यसलाई हामी डेबिटतिर लेख्ने, तर यसको क्याश नलेखेर यसको जस्ट अपोजिट हामी नाम लेख्छौँ। सो यसको अपोजिट नाम के हो, क्यापिटल यहाँ रहेछ। सो अब हामी यहाँ क्यापिटलतिर, अब यसले हामी डेबिटतिर चढाउने। अब यसको डेट कति रहेछ, 1 मार्च रहेछ। सो यहाँ 1 मार्च लेख्ने, अनि 2 यहाँ डेबिटतिर लेख्दा हामी 2 ले स्टार्ट गर्छौँ र क्रेडिटतिर लेख्दा हामी बाइ ले स्टार्ट गर्छौँ। सो यहाँ 2 तिर हामी डेबिटतिर लेख्दा यो, सो 2 ले स्टार्ट गर्ने 2। अब क्याशको जस्ट अपोजिट नाम के रहेछ, क्यापिटल रहेछ। सो क्यापिटल लेख्ने हामी। अब अमाउन्ट कति रहेछ, 45,000। सो क्याश कोलममा लेख्ने भयो। यतिकै तपाईले गर्नु छ। यदि तपाईले जर्नल इन्ट्री आउँछ भने यो क्याश अकाउन्ट क्याश बुक चाहिँ केही गाह्रो छैन। अब हामी अर्को क्वेशन हेर्ने। यो 3 मार्चमा के रहेछ, रिसिभ क्याश फ्रम मिलन। अब मिलनबाट हामी चाहिँ क्याश रिसिभ गरेछौँ। क्याश रिसिभ गरेछौँ भने फेरि हामीलाई फाइदा भयो। क्याश रिसिभलाई हामी डेबिटतिर लेख्ने। सो फेरि यसको जर्नल इन्ट्री बनाउँदा के हुन्छ, क्याश रिसिभ गरेछौँ। सो क्याश अकाउन्ट डिआर टु मिलनबाट हामी रिसिभ गरेछौँ भने मिलन अकाउन्ट। अब यसको जर्नल इन्ट्री के हुन्छ, क्याश अकाउन्ट डिआर टु मिलन अकाउन्ट हुन्छ। सो अब चाहिँ यो क्याश हामी तर्फ आएछ। सो फेरि यसलाई हामी डेबिटतिर लेख्ने र यसको नाम चाहिँ जस्ट अपोजिट लेख्ने। यसको अपोजिट नाम के रहेछ, मिलन रहेछ। सो यसको डेट चाहिँ 3 मार्च रहेछ। सो 3 मार्च लेख्ने, अनि डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने र अब चाहिँ यसको अपोजिट नाम मिलन रहेछ। मिलन अकाउन्ट लेख्ने र कति रिसिभ गरेछौँ, 5000। तो 5000 यसमा लेख्दिने। अब फर्स्ट सेकेन्ड क्वेशन भयो। अब थर्डमा हेर्ने, रेन्ट पेड। अब हामीले चाहिँ रेन्ट पेड गरेछौँ। अब हामीले रेन्ट पेड गर्दा हामीले पैसा दिने हो, पैसा तिर्ने हो। सो पैसा के हुन्छ, हामीबाट जान्छ, क्याश जान्छ। सो अब क्याश जान्छ भने यसलाई हामी क्रेडिटतिर लेख्ने। अब रेन्ट पेडको जर्नल इन्ट्री बनाउँदा रेन्ट अकाउन्ट डिआर टु क्याश अकाउन्ट हुन्छ, रेन्ट अकाउन्ट डिआर टु क्याश अकाउन्ट। सो अब चाहिँ क्याश चाहिँ क्रेडिटमा हुन्छ। सो क्याशलाई हामी क्रेडिटमा हुँदा यसलाई हामी क्रेडिटतिर लेख्ने र त्यसको नाम चाहिँ हामी जस्ट अपोजिट लेख्छौँ। सो यसको नाम अब के हुन्छ, अब पहिला यसको डेट लेख्ने। डेट यसको 5 मार्चमा। अब यसबाट क्रेडिटमा लेख्दा हामी बाइले स्टार्ट गर्ने। अब यसको जर्नल इन्ट्री रेन्ट अकाउन्ट डिआर टु क्याश अकाउन्ट। त क्याश क्रेडिटमा छ भने क्रेडिटतिर लेख्ने र यसको जस्ट अपोजिट नाम लेख्ने। यसको डेबिटमा के रहेछ, रेन्ट रहेछ। त अब रेन्ट लेख्ने। कति पेड गरेछौँ, 3000। सो 3000 लेख्ने। अब यसको पनि रेकर्ड भयो। अब हेर्ने अर्को क्वेशन। अर्को क्वेशनमा के रहेछ, परचेज गुड्स फर 5000। अब चाहिँ हामी 5000 को सामानहरू खरिद गरेछौँ। अब खरिद गरेछौँ भने यहाँ केही क्रेडिट भनेको छैन भने यो चाहिँ क्याश पर्चेज हो र कसैको नाम पनि दिएको छैन, मतलब यो क्याश पर्चेज हो। अब क्याश पर्चेज गर्दा हामी गुड्स पर्चेज गरेछौँ, त त्यसको जर्नल इन्ट्री कसरी गर्ने, पर्चेज अकाउन्ट डिआर टु क्याश अकाउन्ट। फेरि क्याश कता गयो, क्रेडिटमा। अब क्रेडिटमा गयो भने फेरि हामी क्रेडिटतिर लेख्ने र त्यसको जस्ट अपोजिट नाम लेख्ने। त यसको अब डेट यसमा लेख्दा 6 मार्च आउँछ। अब क्रेडिटतिर लेख्दा बाइले स्टार्ट गर्ने र क्याशको अपोजिट के थियो, पर्चेज थियो। सो पर्चेज लेख्ने हामी। कतिको पर्चेज गरेछौँ, 5000 को। सो 5000 यहाँ 5000 लेख्ने। यसको पनि रेकर्ड भयो। अब अर्को क्वेशन हेर्ने। 7 मार्चमा के रहेछ, सोल्ड गुड्स फर 2000। अब 2000 को सामान चाहिँ हामी बिक्री गरेछौँ। अब सामान हामी बिक्री गर्दा यहाँ क्रेडिटमा भनेको छैन र कसैको नाम पनि दिएको छैन। सो यो चाहिँ क्याश क्रेडिट मतलब क्याश सेल्स हो। त क्याश सेल्स हो भने हामी चाहिँ बिक्री गर्दा पैसा आउँछ, क्याश आउँछ। सो पहिला यसको जर्नल इन्ट्री कसरी हुन्छ, क्याश अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। सो क्याश कता रहेछ, डेबिटतिर रहेछ। सो यसलाई हामी डेबिटतिर चढाउने
अब यसको डेट कति रहेछ 7 मार्च। सो 7 मार्च लेख्ने अनि डेबिट तिर लेख्दा टु ले स्टार्ट गर्ने यसको जस्ट अपोजिट के थियो क्याश को अपोजिट सेल्स थियो। र यहाँ हामी सेल्स लेख्ने सेल्स अकाउन्ट र सेल्स कतिको 2000 को गरेछौं 2000 को गर्दा यो यसमा यो क्याशमा लेख्ने। अब चाहिँ अर्को ट्रान्ज्याक्सन हेर्ने पेड टु सञ्जय। अब चाहिँ हामी सञ्जयलाई पेड गरेछौं। अब के को लागि पेड गर्छौं त्यो कुशलले भनेको छैन। जे को लागि पनि हामी पेड गर्छौं तर हामी पेड गर्दा हामीले क्याश दिने हो। सो क्याश हामीबाट के हुन्छ जान्छ। अब यसको जर्नल इन्ट्री बनाउँदा के हुन्छ क्याशलाई हामी पेड गरेछौं। सो यो सञ्जय क्याश पेड गरेछौं सञ्जयलाई। सो सञ्जय के भयो रिसिभर भयो र रिसिभरलाई हामी डेबिट गर्छौं। सो सञ्जय अकाउन्ट डीआर टु क्याश अकाउन्ट किनकि क्याश हामीबाट जान्छ। सो क्याश कता गयो क्रेडिटमा गयो। अब क्रेडिटमा जाँदा हामी क्रेडिट तिर लेख्ने र त्यसको जस्ट अपोजिट नाम लेख्ने। त यसको जस्ट अपोजिट सञ्जय यो नाम रहेछ। अब यो 10 मार्च हो डेट यहाँ लेख्ने डेट को रुममा क्रेडिट तिर लेख्दा बाइले स्टार्ट गर्ने र यसको जस्ट अपोजिट नाम सञ्जय। सञ्जय कति पेड गरेछौं 2000 त 2000 लेख्ने। अब अर्को ट्रान्ज्याक्सन हेर्ने यो 12 मार्च को। अब यसको के हुन्छ परचेज फर्निचर। अब चाहिँ हामी फर्निचर परचेज गरेछौं। अब फर्निचर परचेज गर्दा यसको जर्नल एन्ट्री कस्तो हुन्छ फर्निचर अकाउन्ट डीआर टु क्याश अकाउन्ट किनकि फर्निचर परचेज गर्दा फर्निचर आउँछ र जुन वस्तु आउँछ त्यसलाई डेबिट गर्छौं। सो फर्निचरलाई डेबिट। अब फर्निचर क्याशमा परचेज गर्दा क्याश जान्छ। सो क्याशलाई हामी क्रेडिट गर्छौं। सो यसको जर्नल एन्ट्री कसरी भयो फर्निचर अकाउन्ट डीआर टु क्याश अकाउन्ट र क्याश कता गयो क्रेडिटमा। सो क्याश क्रेडिटमा गयो भने हामी क्रेडिट तिर लेख्ने र त्यसको जस्ट अपोजिट नाम लेख्ने। अब के रहेछ यहाँ 12 मार्च को बाई फर्निचर अकाउन्ट कति खरिद गरेछौं 3000। सो 3000 लेख्ने। अब अर्को ट्रान्ज्याक्सन हेर्ने फेरि परचेज गुड्स फ्रम विजय। अब हेर्ने परचेज त हामी गरेछौं र यहाँ क्रेडिटमा गरेछौं भने छैन क्याशमा गरेछौं त्यो पनि भने छैन। यहाँ चाहिँ यहाँ नाम दिएछ परचेज गुड्स फ्रम विजय। अब नाम दिएछ भने यसको मतलब यो चाहिँ क्रेडिट परचेज हो र क्रेडिट परचेजलाई हामी क्याश बुकमा कहीं रेकर्ड गर्दैनौं। सो यो ट्रान्ज्याक्सनलाई हामी रेकर्ड गर्दैनौं किनकि यो क्रेडिट ट्रान्ज्याक्सन हो। क्याश बुकमा चाहिँ हामी क्याश ट्रान्ज्याक्सनलाई मात्र रेकर्ड गर्छौं। सो अब अर्को क्वेशन हेर्ने 25 मार्चमा के रहेछ स्यालेरी पेड। अब फेरि हामी स्यालेरी पेड गरेछौं। अब स्यालेरी पेड गर्दा हामीले क्याश दिने हो स्यालेरीको रूपमा क्याश दिने हो। त यसको जर्नल एन्ट्री के हुन्छ जुन पनि एक्सपेन्सेस पेड गर्दा त्यसलाई डेबिट गर्ने। जस्तै स्यालेरी पेड गरेछौं त स्यालेरी अकाउन्ट डीआर टु क्याश अकाउन्ट किनकि स्यालेरी को रूपमा हामी क्याश दिन्छौं। सो स्यालेरी अकाउन्ट डीआर टु क्याश अकाउन्ट त फेरि क्याश कता गयो क्रेडिट तिर। सो क्रेडिट तिर गयो भने क्रेडिट तिर लेख्ने र त्यसको जस्ट अपोजिट नाम के हो स्यालेरी हो। अब यसको डेट कति रहेछ 25 मार्च 25 मार्च को यहाँ डेट लेख्ने अनि क्रेडिट तिर लेख्दा चाहिँ बाइले स्टार्ट गर्ने र यसको जस्ट अपोजिट नाम के हो स्यालेरी अकाउन्ट। कति पेड गरेछौं यहाँ 2000। सो 2000 उता चढाइदिने। अब फेरि अर्को ट्रान्ज्याक्सन हेर्ने सोल्ड गुड्स टु मोहन। अब हेर्ने हामी मोहनलाई चाहिँ गुड्स बेचेछौं। सो यहाँ क्रेडिटमा बेच्यो त्यो पनि भनेन र क्याशमा बेच्यो त्यो पनि भनेन। यहाँ चाहिँ नाम दियो। अब नाम दियो भन्नुको मतलब यसको जस्तै यहाँ हामी के थियो यहाँ हामी परचेज गरेको थियौं त नाम दिएको थियो र यो चाहिँ क्रेडिट परचेज हो। सेम यहाँ पनि सोल्ड गुड्स टु मोहन मोहनलाई बेचेछौं तर यहाँ हामी नाम यहाँ कुशलले नाम दियो भने यसलाई पनि हामी के गर्ने यो पनि क्रेडिट ट्रान्ज्याक्सन भयो र यसलाई पनि हामी रेकर्ड गर्दैनौं किनकि क्याश बुकले मात्र क्याश ट्रान्ज्याक्सनहरुले रेकर्ड गर्छ। अब हेर्ने अर्को क्वेशन के रहेछ मार्च 29 मार्चमा के छ क्याश पेड इन्टु बैंक। अब चाहिँ बैंकमा हामी क्याश पेड गरेछौं मतलब जम्मा गरेछौं। अब जम्मा गर्दा बैंकलाई हामी दिन्छौं तब नि त्यसले हाम्रो अकाउन्टमा जम्मा गर्छ। सो बैंक के भयो रिसिभर भयो र यो बैंक चाहिँ अर्गनाइजेसन हो र अर्गनाइजेसनलाई हामी रिसिभर बनायौं र रिसिभरलाई के गर्ने डेबिट गर्ने।
सो बैंक अकाउंट डिआर टू क्यास अकाउंट, किनकि क्यास दिएछौँ हामी, त फेरि क्यास कता गयो, क्रेडिट तिर गयो। सो क्रेडिट तिर लेख्ने। अब यसको डेट लेख्ने बाई, अब क्याश को अपोजिट नाम के भयो, बैंक भयो। कति पेड गरेछन् 2000, सो 2000 लेख्ने। अब यो सबै ट्रान्ज्याक्सनहरुबाट यो सबै क्याश ट्रान्ज्याक्सनहरु र यो दुईटा मात्र चाहिँ क्रेडिट ट्रान्ज्याक्सन हो। सो क्रेडिटलाई हामी रेकर्ड गर्दैनौं, क्याशलाई मात्र रेकर्ड गर्छौं र सबै ट्रान्ज्याक्सनलाई हामी रेकर्ड गरिसक्यौं। अब चाहिँ यो क्याश बुकलाई चाहिँ हामी ब्यालेन्स गर्ने। अब यो ब्यालेन्स गरेर हेर्ने कि यसको अमाउन्ट कति हुँदैछ, त यो चाहिँ 52,000 हुन्छ। 45,000, 5,000 र 2,000, 52,000 हुन्छ। र यो कति हुन्छ 5 3 8 10 13 15 17,000, यो चाहिँ 52,000 भयो भने यो चाहिँ मात्र 17,000 भयो। अब यो 17,000 मात्र भयो। अब 17,000 लाई चाहिँ हामी 52,000 पुर्याउनको लागि यसमा अझै कति थप्नु पर्छ, अब त्यति रकम थप्ने। र थप्दा चाहिँ हामी के भन्थ्यौ, यहाँ चाहिँ यो जहिले पनि यहाँ क्रेडिट तिर थप्दा बाई ब्यालेन्स सीडी भनेर थप्ने र सीडी चाहिँ जहिले पनि लास्ट डेटमा हुन्छ। सो यो 29 मार्च छ भने यहाँ 31 मार्च भइहाल्छ र रकम थप्दा बाई ब्यालेन्स सीडी लेख्ने र कति थप्नु पर्छ। अब क्रेडिट तिर 35,000 थप्दा चाहिँ 52,000 हुन्छ। यसको टोटल चाहिँ 52,000 छ। अब 35,000 थप्दा चाहिँ 52,000 र यता पनि 52,000। अब दुईटै चाहिँ इक्वल भयो। अब इक्वल भयो भने जति अमाउन्ट हामी यो लास्ट डेटमा थपेछौं बाई ब्यालेन्स सीडी भनेर, सेम त्यतिकै अमाउन्ट चाहिँ हामी अब डेबिट तिर थप्ने र अब चाहिँ हामी यो लास्ट डेटमा छ भने अब ओपनिङ डेटमा हामी थप्छौं र यो जुन महिना छ यो महिनापछि आउने महिनामा हामी थप्ने छौं। त अब मार्च पछि अप्रिल आउँछ, अप्रिल फर्स्ट मा चाहिँ 2 ब्यालेन्स बीडी भनेर जति अमाउन्ट हामी क्रेडिट तिर थपेछौं सेम त्यतिकै अमाउन्ट चाहिँ अब डेबिट तिर थप्ने। 35,000 अब भयो। अब चाहिँ हामी सिंगल कोलम क्याश बुक विथ बैंक कोलम बनाएर हेर्छौं। अब हेर्ने यहाँ एउटा क्वेशन दिएको छ जसको रिक्वायर्ड के रहेछ भने इन्टर द फ्लोइङ ट्रान्ज्याक्सन इन सिम्पल कोलम क्याश बुक, सिम्पल कोलम क्याश बुक विथ बैंक कोलम। हामी फर्स्ट क्वेशनमा चाहिँ सिम्पल कोलम क्याश बुक विथ क्याश कोलम बनायौं, तर यहाँ चाहिँ बैंक कोलम छ। सो पहिला क्वेशनमा हामी यहाँ क्याश लेखेको थियौं, अब यहाँ चाहिँ हामी बैंक लेख्छौं। अब यो हाम्रो क्वेशन के रहेछ, फर्स्ट क्वेशन के रहेछ क्याश एट बैंक। अब यसको जर्नल एन्ट्री बनाउनु पर्दैन, यो क्याश एट बैंक मा भन्छ। यहाँ ध्यान दिने एट भनेछ, मतलब हाम्रो बैंक अकाउन्ट जुन छ त्यो त्यसमा चाहिँ पहिलादेखि हाम्रो 50,000 रकम पहिलादेखि रहेछ। सो अब यसलाई हामी यसमा जर्नल एन्ट्री नबनाइकन हामी लेख्छौं। अब यसलाई डेबिटमा लेख्ने कि क्रेडिटमा लेख्ने, यसलाई हामी डेबिटमा लेख्ने। यदि ओभरड्राफ्ट ब्यालेन्स भन्छ भने त्यसलाई हामी क्रेडिटमा लेख्ने र यो क्याश एट बैंक भनेछ भने यसलाई हामी डेबिटमा लेख्ने। सो फर्स्ट क्वेशनलाई हामी चढाउने, यसको डेट चाहिँ डेट कोलममा लेख्दिने फर्स्ट, म सर्ट फर्ममा लेखिदिरहेको छु, ठाउँ छैन त्यस भएर। अब डेबिट तिर लेख्दा 2 लेख्ने र यो क्याश एट बैंक छ नि यसलाई हामी 2 ब्यालेन्स बीडी भनेर लेख्छौं। बीडी लेख्ने, कति अमाउन्ट रहेछ 50,000, सो 50,000 लेखिदिने। अब अर्को क्वेशन हेर्ने, यहाँ के रहेछ परचेज गुड्स अफ 2000 एन्ड पेड बाई चेक। हामी चाहिँ गुड्स 2000 को सामानहरु खरिद गर्यौं र त्यो अमाउन्ट चाहिँ ह्यान्ड टु ह्यान्ड दिनको सट्टा हामी त्यसको लागि चेक दियौं। अब यसको जर्नल एन्ट्री कसरी हुन्छ, जस्तै हामी गुड्स खरिद गरेछौं त यसको जर्नल एन्ट्री पहिला हामी परचेज गरेछौं भने परचेज अकाउन्ट डीआर हुन्छ, परचेज अकाउन्ट डीआर। अनि 2 हामी क्याश दिनुको सट्टा हामी चाहिँ चेक दिएछौं, सो यहाँ क्याश क्रेडिट गर्नुको सट्टा हामी बैंक क्रेडिट गर्छौं।
ब्याङ्क, किनकि ब्याङ्कबाट यो गएर पैसा निकाल्छ, ब्याङ्कले पैसा दिन्छ, सो ब्याङ्कलाई क्रेडिट गर्छौँ। सो हामी चाहिँ क्यास, सिम्पल क्यास बुक विथ ब्याङ्क कोलम बनाउँदैछौँ। अब यो ब्याङ्कलाई हेर्ने चाहिँ डेबिटमा छ कि क्रेडिटमा छ। अब यो क्रेडिटमा छ। अब क्रेडिटमा छ भने हामी क्रेडिटतिर लेख्ने र यसको जस्ट अपोजिट हामी नाम लेख्ने यसको। यो क्रेडिटमा छ भने पहिला क्रेडिटतिर लेख्ने। यसको डेट कति रहेछ? 3 अप्रिल। 3 अप्रिल। अनि यो के रहेछ? यसको डेट भयो। अब क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने र यसको जस्ट अपोजिट के नाम रहेछ? पर्चेज। सो बाई हामी पर्चेज लेख्छौँ। पर्चेज अकाउन्ट। कतिको पर्चेज? 2000 को। 2000 अमाउन्ट लेख्ने। अब हेर्ने अर्को हाम्रो क्वेशन के रहेछ? यहाँ गुड्स सोल्ड एन्ड रिसिभ अ चेक। हामी चाहिँ गुड्स सामानहरू बेचेछौँ र त्यसको लागि क्यास पाउनुको सट्टा हामी चेक पाएछौँ। अब त्यसको जर्नल एन्ट्री कसरी गर्ने? हामी गुड्स बेच्दा पहिले क्यास पाउँछौँ, तर यहाँ क्यास नपाएर हामी चेक पाएछौँ। सो ब्याङ्कलाई हामी ब्याङ्क अकाउन्टलाई हामी डेबिट गर्छौँ र टु सेल्स, गुड्सहरू हाम्रो जान्छ र के को कारणले? त सेल्स गरेछौँ त्यसको कारणले। सो सेल्स अकाउन्ट हाम्रो क्रेडिट हुन्छ। ब्याङ्क अकाउन्ट डिआर टु सेल्स अकाउन्ट। अब हेर्नु यो ब्याङ्क कहाँ रहेछ? डेबिटमा छ। सो डेबिटमा छ भने डेबिटतिर लेख्ने र यसको जस्ट अपोजिट नाम लेख्ने। त्यसको जस्ट अपोजिट के नाम छ? सेल्स छ। सो सेल्स हामी लेख्ने। यसको डेट पहिला लेख्ने 5 अप्रिल। अनि टु सेल्स अकाउन्ट। कतिको सेल्स गरेछौँ? 1000 को। सो 1000 हामी चढाइदिने। अब अर्को क्वेसन हेर्ने। यो भइसक्यो। अब यो हेर्ने अप्रिल रिसिभ चेक फ्रम के। अब हामी के भनेको कुनै व्यक्ति होला, त्यसबाट हामी चाहिँ चेक चाहिँ रिसिभ गरेछौँ। अब चेक अब के कामको लागि त्यो दिएको छैन, त्यसले हामी मतलब नराख्ने र हामी मात्र बुझ्ने कि चेक रिसिभ गरेछौँ। अब चेक रिसिभ गर्दा त्यसको जर्नल एन्ट्री के हुन्छ? हामी चेक रिसिभ गर्दा ब्याङ्क डेबिट हुन्छ, क्यास रिसिभ गर्दा क्यास डेबिट हुन्छ, तर चेक रिसिभ गरेछौँ भने पहिला ब्याङ्क हुन्छ, किनकि ब्याङ्कले हामीलाई पैसा दिन्छ। सो ब्याङ्क अकाउन्ट डिआर टु यसको अब केबाट हामी रिसिभ गरेछौँ। सो केलाई हामी डेबिट गर्ने, केलाई क्रेडिट गर्ने, ब्याङ्कलाई चाहिँ हामी डेबिट गर्छौँ। सो अब यो ब्याङ्क चाहिँ डेबिटमा रहेछ, त फेरि हामी डेबिटतिर लेख्ने र यसको जस्ट अपोजिट नाम के रहेछ? के। सो केबाट हामी यहाँ लेख्छौँ। त अब यसको डेट चाहिँ 6 अप्रिल रहेछ। अनि डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने अनि के यसको ब्याङ्कको अपोजिट नाम हो। सो के लेख्ने? अकाउन्ट। अनि अमाउन्ट कति रहेछ? 2000। सो 2000 लेख्ने। अब अर्को क्वेसन हेर्ने। यहाँ के रहेछ? पेड रेन्ट बाई चेक। अब रेन्ट हामी चाहिँ पेड गरेछौँ, त्यो पनि क्यास नदिएर चेक दिएछौँ। हामी रेन्ट तिरेछौँ, त्यो पनि चेकबाट। तब यसको जर्नल एन्ट्री के हुन्छ? हामी पेड गर्छौँ रेन्ट, त जे हामी पेड गर्छौँ त्यसलाई डेबिट गर्ने। सो अब चाहिँ यहाँ रेन्ट अकाउन्ट डेबिट हुन्छ। यसको जर्नल एन्ट्री गर्दा रेन्ट अकाउन्ट डेबिट टु ब्याङ्क अकाउन्ट हुन्छ। अब ब्याङ्क गयो क्रेडिटमा। सो क्रेडिटमा गयो भने यसलाई हामी क्रेडिटतिर लग्ने र यसको जस्ट अपोजिट नाम लेख्ने। सो अब यसको डेट लेख्ने। डेट कति छ? 7 अप्रिल। क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने अनि यसको जस्ट अपोजिट नाम रेन्ट हो। सो रेन्ट लेख्ने। अब कति रेन्ट तिरेछौँ? 3000। सो 3000 यहाँ लेखिदिने। अब अर्को क्वेसन हेर्ने। पेड टु राम बाई चेक। अब रामलाई हामी पेड गरेछौँ। अब के कारणले पेड गर्छौँ त्यो कारण दिएको छैन, त्यो कारण हेर्दा पनि नहेर्ने। अब जुन हामी मात्र बुझ्ने कि पेड गरेछौँ, पेड गर्दा हामी हाम्रो क्यास चाहिँ जान्छ। अब क्यास नदिएर चाहिँ हामी चेक दिएछौँ, क्यासको चेक दिएछौँ। सो अब चाहिँ हामी रामलाई पेड गरेछौँ भने राम रिसिभर भयो। सो रामलाई हामी डेबिट गर्छौँ। अब यसको जर्नल एन्ट्री गर्दा राम अकाउन्ट डिआर टु ब्याङ्क अकाउन्ट। रामलाई हामी पेड गर्दा हाम्रो क्यास जान्छ, क्यास जान्छ भने हामीले ब्याङ्क मतलब चेक दिएछौँ हामी, त ब्याङ्क क्रेडिट हुन्छ। सो हामी क्रेडिटतिर लेख्ने। अब यसको
डेट कति हो 8 अप्रिल बाई राम अकाउन्ट कति पेड गरेछौ 4000 सो 4000 लेखिने। अब हेर्ने अर्को क्वेशन विथड्र फ्रम बैंक फर पर्सनल युज। अब पर्सनल युज को लागि हामी बैंकबाट पैसा चाहिँ झिकेछौँ बिजनेस को जुन अकाउन्ट हुन्छ बैंकमा त्यसबाट चाहिँ हामी आफ्नो पर्सनल युज को लागि झिकेछौँ। अब यसको जर्नल एन्ट्री के हुन्छ अब यसो हेर्दा बिजनेस को अकाउन्टबाट हामी आफ्नो पर्सनल युज को लागि झिक्दा बिजनेस को क्याश त जान्छ तर हामीले आफ्नो पर्सनल युज को लागि त्यसलाई निकाल्छौँ। सो बिजनेसलाई के हुन्छ घाटा लाग्छ। अब बिजनेसलाई घाटा लाग्छ र दिने चाहिँ हाम्रो बैंक रहेको हुन्छ। सो अब हामी चाहिँ ड्रविङ गर्दा ड्रविङ अब यसको चाहिँ हामी जर्नल एन्ट्री गर्ने। सो यसको ड्रविङ अकाउन्ट डीआर टु बैंक अकाउन्ट किनकि हामीले ड्रविङ गर्दा बिजनेसलाई घाटा लाग्यो र त्यो चाहिँ बैंकबाट हामी निकालेछौँ। सो बैंक के भयो बैंकले दियो त बैंक गिभर भयो। सो गिभरलाई हामी क्रेडिट गर्ने र पैसा जुन बिजनेसलाई घाटा लाग्यो के को कारणले लाग्यो ड्रविङ को कारणले हामी ड्रविङ गरेछौँ जसको कारणले। सो घाटाले हामी के गर्छौँ डेबिट गर्छौँ। तब बैंक हाम्रो चाहिँ क्रेडिट रहेछ। सो क्रेडिट रहेछ भने क्रेडिट लेख्ने र यसको जस्ट अपोजिट नाम लेख्दा अपोजिट नाम के हो ड्रविङ। सो अब यसको डेट लेख्ने के रहेछ 9 अप्रिल क्रेडिट लेख्दा बाइले स्टार्ट गर्ने। अब ड्रविङ अकाउन्ट कति ड्रविङ गरेछौँ 5000। अब 5000 हामी क्रेडिटमा चढाइदिने। अब हेर्ने 10 अप्रिलमा अब पर्चेज्ड फर्निचर एन्ड पेड बाई चेक। हामी चाहिँ फर्निचर चाहिँ खरिद गरेछौँ र त्यसको लागि हामी चेक दिएछौँ। अब फर्निचर खरिद गर्दा चाहिँ फर्निचर आउँछ सो फर्निचरलाई डेबिट गर्छौँ र हामी चेक दिएछौँ भने चेक चाहिँ बैंक चाहिँ क्रेडिट हुन्छ। जस्तै यहाँ लेखेर हेर्दा यसको जर्नल एन्ट्री फर्निचर अकाउन्ट डीआर टु बैंक अकाउन्ट। सो हाम्रो फर्निचर डेबिट भयो र बैंक क्रेडिट भयो। अब क्रेडिट भयो भने फेरि हामी क्रेडिटतिर लेख्ने र यसको जस्ट अपोजिट नाम लेख्ने। त फर्निचर रहेछ सो फर्निचर लेख्ने 10 अप्रिलमा बाई फर्निचर अकाउन्ट कतिको खरिद गरेछौँ 10000 सो 10000 लेख्ने। अब हेर्ने 11 अप्रिल को पेड टेलिफोन चार्ज। हामी चाहिँ टेलिफोन बिल चाहिँ हामी चेकबाट भुक्तानी गरेछौँ 500 को टेलिफोन चार्ज चाहिँ हामी चेकबाट भुक्तानी गरेछौँ। सो अब यसको जर्नल हामीले भुक्तानी गर्दा पैसा जान्छ सो हामी क्रेडिट पैसा जान्छ भने क्रेडिटतिर लेख्छौँ र जर्नल एन्ट्री बनाएर हेर्दा हामी जुन पेड गरेछौँ त्यसलाई डेबिट गर्ने। टेलिफोन चार्ज पहिला लेख्ने टेलिफोन चार्ज हाम्रो डेबिट हुन्छ अनि हामी चेकद्वारा भुक्तानी गरेछौँ भने बैंक क्रेडिट हुन्छ। सो टु बैंक अकाउन्ट। अब फेरि हेर्ने बैंक कतातिर आयो क्रेडिटमा आयो। सो क्रेडिटमा आयो भने क्रेडिटतिर लेख्ने र यसको जस्ट अपोजिट नाम लेख्ने। अपोजिट के रहेछ टेलिफोन डेट के रहेछ 11 अप्रिल बाई टेलिफोन। टेलिफोन चार्जले हामी तिरेछौँ कति तिरेछौँ त 500 सो 500 चढाइदिने। अब हेर्ने 12 अप्रिलमा के रहेछ क्यास विथड्र फ्रम बैंक फर अफिस युज। अब चाहिँ हामी बिजनेसको चाहिँ बैंक अकाउन्टबाट चाहिँ हामी क्यास निकालेछौँ त्यो पनि बिजनेसकै युजको लागि। अब बिजनेसको चाहिँ अकाउन्टबाट क्यास झिक्दा बिजनेसको क्यास एसेट घट्छ र फेरि त्यो क्यास ल्याएर बिजनेसकै युजको लागि युज गर्दा त्यसलाई युज गर्दा चाहिँ बिजनेसलाई फाइदा हुन्छ। सो बैंक चाहिँ हामी यहाँ हेर्ने क्यास विथड्र फ्रम बैंक। अब हामी क्यास निकालेछौँ बैंकबाट। अब अफिसको युजको लागि निकालेछौँ भने बिजनेसमै त्यो क्यास जान्छ। अब यो बैंकबाट हामी निकालेछौँ भने बैंक गिभर भयो यो भनेको गिभर भयो
र क्यास भनेको के भयो रियल अकाउन्टसँग क्यास चाहिँ गुड्स भयो र यो रियल अकाउन्टसँग रिलेटेड भयो। अब चाहिँ गिभरलाई हामी क्रेडिट गर्छौँ र क्यास निकाल्दा फेरि बिजनेसमा दिँदा क्यास बिजनेसले चाहिँ क्यास रिसिभ गर्छ, सो क्यास आउँछ, सो क्यासले हामी क्रेडिट गर्छौँ डीआर टु बैंक अकाउन्ट। फेरि बैंक कतातिर आयो क्रेडिटतिर आयो। अब क्रेडिटतिर आयो भने यसले हामी फेरि क्रेडिटतिर लेख्ने र यसको अपोजिट नाम क्यास लेख्ने। यसको डेट कति रहेछ 12 अप्रिल, अप्रिल बाई क्यास अकाउन्ट कति रहेछ 6000 लेख्ने। अब यो सबै ट्रान्जेक्सनहरूलाई हामी रेकर्ड गर्यो। अब यहाँ क्रेडिट ट्रान्जेक्सन भएको भए हामी यसलाई क्रेडिटलाई रेकर्ड गर्दैनथ्यौँ किनकि क्यास बुकमा हामी क्यास ट्रान्जेक्सनहरू मात्र रेकर्ड गर्छौँ। सो अब सबै ट्रान्जेक्सनको रेकर्ड भयो। अब यसलाई टोटली गर्ने, अब यसलाई टोटली गर्दा चाहिँ 53000 आयो। अब यसलाई टोटलिङ गर्दा 30500 मात्र आउँदैछ। अब यता त कम भयो किनकि यता 30500 मात्र छ, यहाँ 53000 छ। अब 30500 मा कति जोड्यो भने 53000 आउँछ। पहिला यो बराबरको यो त पुर्याउनु पर्यो, यो यता 53000 लेखिदिने। अब यो 30500 मा हामी कति जोड्दा चाहिँ 53000 आउँछ, त्यति अमाउन्ट हामी चाहिँ आफूले थप्ने। र के भनेर थप्ने, यहाँ जहिले पनि हामी लास्ट डेटमा थप्ने, अप्रिल बाई ब्यालेन्स सिडी भनेर 22500 हामी थपिदियो भने 53000 आउँछ। अब जति अमाउन्ट हामी चाहिँ क्रेडिटतिर थप्यौँ सेम त्यतिकै अमाउन्ट चाहिँ अब हामी डेबिटतिर थप्ने। डेबिटतिर थप्दा 2 भन्ने, टु ब्यालेन्स बिडी लेखेर हामी त्यतिकै अमाउन्ट थपिदिने। र यो बिडी चाहिँ जहिले पनि ओपनिङ डेटमा हुन्छ र ओपनिङ डेटमा लेख्दा यो जुन महिना छ त्यसपछि आउने महिनाको हामी नाम लेख्ने। अप्रिल पछि के आउँछ मे, सो मे 1 टु ब्यालेन्स बिडी भनेर हामी लेखिदिने। अब सिंगल कोलम क्यास बुक चाहिँ सक्यो। अब चाहिँ हामी डबल कोलम क्यास बुक